नमस्कार दर्शकबिन, म नरेन्द्र गुरुङ। म आज लक्ष्मी बजार वार्ड नम्बर 9 अनि डाँडा गाउँ भन्छ यहाँ हाम्रो चाहिँ यो गाउँलाई चाहिँ पिपल बोर्ड भनेर सबैले चिनिन्थ्यो। र आज चाहिँ म यहाँ यो रुख बिहानको समयमा ढलेको थियो र अहिले मैले यहाँ र भिडियो बनाइरहेको छु। यो पिपलको बोट 300 वर्ष पुरानो, हेर्नुहोस् है, यो रुख चाहिँ 300 वर्ष पुरानो थियो र यो ढलेर चाहिँ अहिले मैले जरा मात्र देखाइरहेको छु तपाईँहरूलाई चाहिँ भन्दै। हुन त अब यो किनभने 300 वर्ष भनेको त धेरै हो नि हजुर, कति पुस्ता, हामीले त कति पुस्ता भनौँ न, कति पुस्ता गरेर चाहिँ बसेको रुख थियो यो डाँडा गाउँमा चाहिँ। तर यही रुखले चाहिँ यो गाउँलाई चाहिँ सबैले पिपल बोट भनेर चिनिन्थ्यो भनेर चाहिँ आज भिडियो बनाइरहेको छु। यसो गर्दै यो रुख यहाँनिर थियो, यति धस्याएको छ पहिरो आएको, यसो गर्दै। अनि फेरि हुन त अब लाग्छ तपाईँलाई यो किनभने पिपलको जराहरू चाहिँ यस्तो छ है, अनि यस्तो छ, अनि यो गर्दाखेरि मूलजरा यो छ उसको, यो मूलजरा भयो, त्यहाँबाट गएर ऊ त्यहाँनिर छ अर्को जरा। अनि यसको मैले यो नजिकै आएर यसको जराको बारेमा देखाइरहेको छु तपाईँहरूलाई। हाम्रो यो डाँडा गाउँ गोर्खा जिल्ला वार्ड नम्बर 9 लक्ष्मी बजारमा यो डाँडा गाउँ भन्थे, पिपल बोट भनेर चाहिँ सबैले भनिन्थ्यो। र यहाँ चाहिँ यसरी यो रुख ढलेछ, एकदम 300 वर्ष पुरानो रुख ढलेको थियो र यो रुखको चाहिँ यस्तो अवस्था छ है अहिले ढलेको भनेर चाहिँ मैले तपाईँलाई भिडियो बनाइरहेको छु। यो भिडियोमा यहाँको भइरहेको ऊ चाहिँ देखाइरहेको छु र यसो गर्दै फेरि म यसको केही भाग फेरि माथि गएर लिनेछु। यसो गर्दै फेरि माथिबाट हेर्दा चाहिँ यो रुखको फेदको जरा हेर्ने, हाम्रो यो 300 वर्ष पुरानो एउटा पिपलको रुख ढलेको र हामीलाई एकदम दुःख लागेछ किनभने अहिलेसम्म मैले यति धेरै पुरानो रुख देखेको थिएन। तपाईँलाई लाग्छ होला यो पिपलको बोर्ड पनि किन भिडियो बनाएर हालेको होला भनेर, तर वास्तवमा यो हो कि 300 वर्ष भनेको त धेरै हो नि हजुर, होइन र तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ भन्दै आज यो रुख यसरी बिहानको समयमा ढलिएको थियो। र त्यही भएर मैले चाहिँ यो त मैले यहाँ जरा मात्रै देखाइरहेको छु, यसको हाँगा त ल हेर्नुहोस्, यसले असर त त्यति पारेको छैन, एउटा घरमा चाहिँ अलिकति हाँगाले लागेको छ र दायाँ बायाँ चाहिँ भनेर चाहिँ आज यो दृश्य देखाउनु मन लाग्यो किनभने यो 300 वर्ष पुरानो रुख हो पिपलको रुख। एकदम यो रुखले गर्दा नै यो गाउँलाई चाहिँ पिपल बोट भनिन्थ्यो भनेर चाहिँ मलाई यो भिडियो बनाएर हाल्नु मन लागेर चाहिँ हालिरहेको छ है। ल हेर्नुहोस्, यो रुख यहाँनिर थियो, यहाँ चौतारा थियो र सायद यो रुख कसरी ढल्यो भन्दाखेरि मैले नि एक्चुअली भन्नु चाहिँ सकिरहेको छैन भन्दै आज यो दृश्यहरू तपाईँलाई देखाउनु मन लाग्यो है। यो लक्ष्मी बजार वार्ड नम्बर 9 पिपल डाँडा भनिन्थ्यो, पिपल बोट भनिन्थ्यो, त्यही ठाउँको दृश्य हो यो भनेर चाहिँ मैले यहाँको भिडियो पारिपट्टि ल हेर्नुहोस्, घरहरू छ, आज मौसम अलिक सफा छैन, आकाशमा तँलो परिरहेको छ, लगातार 3 दिन बारिस भएको थियो यो ठाउँमा, पानी परिरहेको थियो त्यही कारणले नै होला सायद भन्दै यसरी चाहिँ यो दृश्यहरू मैले खिचेर युट्युबमा हालिदिँदैछु। ठिक यसो गर्दै यहाँनिर पिपलको रुख थियो, यहाँ ठुलो चौतारा पनि थियो, यो गयो र अहिले हेर्न आउने दर्शकहरू त अझ कमै, अहिले चाहिँ म किनभने कम हेर्ने मान्छेहरू कम भएपछि चाहिँ आएर मैले यो ठाउँमा भिडियो बनाएको मात्रै हो। बिहान एकदम यहाँ 100 भन्दा पनि बढी थियो मान्छे हेर्ने मान्छेहरू, किन भन्दाखेरि कोरोनाको अवस्थामा भिडभाड नगरौँ भनेर चाहिँ मैले अहिले चाहिँ बेलुका पखको समय पनि अझ उहाँहरू पनि हेरेर फर्किँदै हुनुहुन्छ भनेर कतिजना चाहिँ हेर्नलाई आउँदै हुनुहुन्छ भनेर यी दृश्यहरू चाहिँ मैले देखाइरहेको छु। ठिकै यहाँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है, कस्तो लाग्यो बाबु यो रुख ढलेको ढल्दाखेरि? अँ भाइ हो, कस्तो लागिरहेको छ? तपाईँहरू यही गाउँको हो? कति वर्ष पुरानो रुख हो यो? 3 पुस्ता भनेपछि 300 वर्ष भनौँ न होइन, 300 वर्ष। दुःख लागेन बाबु हो यो रुख ढल्दाखेरि तपाईँहरूलाई? हो दुःख लागेन, पहिरो गएको होइन, ढलेको रुख मात्रै ढलेको हजुर, हजुर आज बिहान
होइन बिहानको बिहान टन्नै थियो नि हेर्ने मान्छे, अहिले त कमै छ भनौँ न। एकदम ठुलो रुख थियो, 300 वर्ष पुरानो रुख थियो यो पिपलको। भनेर चाहिँ तपाईँलाई भिडियो बनाएर देखाएँ। हस्त दर्शकबिन, यस्तै कहाँ कहाँ के भइरहेको छ भनेर अपडेट गरिरहनेछु। यो खैरेनीबाट आउने बाटो र यो बाटो फेरि यता गोर्खा जाने बाटो, हामी चाहिँ ठिक लक्ष्मी बजारमा छौँ अहिले। भन्दै यहाँको दृश्यहरू देखाइरहेको छु तपाईँहरूलाई, यसो गर्दै हल्का त्यो पारिपट्टि डाँडाहरूमा पुरा कुहिरो लागिरहेको छ। यहीँनिर रुख यसरी ढल्ली। हस्तो दर्शकबिन, तपाईँहरू सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। र तपाईँहरूको गाउँठाउँमा नि के भइरहेको छ र तपाईँलाई त्यस्तै तपाईँहरूको गाउँठाउँको पनि भिडियो बनाउनु र चाहियो भने, भिडियो हेर्न मन छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो नाम नरेन्द्र गुरुङ, 9808127708 कल गर्नु सक्नुहुन्छ। हस् त, यो भिडियोमा भिडियोबाट म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो फेरि म नेक्स्ट पार्ट एक दिनपछि फेरि बनाएर हाल्नेछु भन्दै म बिदा हुन चाहन्छु। हस् त, ओके बाई, सी यू द नेक्स्ट भिडियो।